आवाज आउँदै होला हैन त? हो त। हामीले लास्ट क्लासमा हामीले थर्मोडायनामिक्स सुरु गरेको थियौं। थर्मोडायनामिक्सको केही टर्म्सहरु हामीले डिस्कसन गरियौं। आज तिनै टर्म्सहरुलाई अलिकति फरवर्ड गर्नुपर्ने कन्डिसन छ। के भक्कु मेट्नै गाह्रो उठेको छ। ओके। यतै ठिक छ। सो देन हामीले केही सिस्टमहरुको बारेमा बुझेको थियौं। देयर मे बी 3 टाइप्स अफ सिस्टम, ओपन सिस्टम, क्लोज सिस्टम एन्ड आइसोलेटेड सिस्टम। अब हामी केही प्यारामिटर्सहरुको बारेमा जान्छौं। हामी डिस्कसन गर्नेवाला छौं थर्मोडायनामिक प्यारामिटर्स और स्टेट प्यारामिटर भन्छ, और थर्मोडायनामिक भेरिएबल पनि भन्न पाउँछौ, स्टेट भेरिएबल पनि भन्न पाउँछौ। काफी नामहरु छन्। म यतातिर थर्मोडायनामिक भेरिएबल्स और प्यारामिटर्स लेखिदिन्छु। ठीक छ। यो थर्मोडायनामिक ठाउँमा तिमी स्टेट भेरिएबल लेखे पनि हुन्थ्यो। स्टेट भेरिएबल और स्टेट प्यारामिटर्स भन्न पाउँछौ। ल यसमा पनि अरु हुन्थ्यो, त्यसमा पनि अरु हुन्थ्यो। ल यस्तो भयो। हामीले कुनै पनि सिस्टम जनरली हामीले कसरी लिने गर्छौं भन्दा मैले भनेको थिए कि केही धेरै नम्बर अफ एटम्स होला ग्यासको, जसलाई हामीले केही सिलिन्डर भित्र इन्क्लोज्ड गर्छौं, जसमा एउटा पिस्टन पनि हुन्छ, जुन पिस्टनले वर्क अन और बाइ द ग्यास गर्न लाउँछ। हामी पछि बुझ्दै जान्छौं व्हाट इज वर्क डन अन द ग्यास और बाइ द ग्यास। जो हामीले एनर्जी दुई तरिकाले चेन्ज गर्न सक्छौं सिस्टमको। एउटा तरिका त हो हिट दिएर अथवा त्यहाँबाट हिट निकालेर, और त्यो माथि वर्क गरेर और त्यो बाट वर्क गराएर जस एनर्जीमा हामी त्यसरी चेन्जेस ल्याउन सकिरहेको हुन्छौं। यिनीहरुले के बताउँछन् भन्दाखेरि मानौ अहिले कुनै एउटा सिस्टम ए मानौ, त्यो सिस्टम भन्ने बित्तिकै अब दिमागमा एकदम क्लियर कट कुरा के आउनु पर्यो भने त्यहाँ सानो ग्यासको मोलिक्युल्सहरुलाई धेरै इन्फिनाइट नम्बरमा त नभनौं, इफ हामीले मासलाई फिक्स गरेको छौं, मास हामीले मेजर गरेको छौं भन्दाखेरि हामी एक्ज्याक्टली हाउ मेनी नम्बर अफ एटम्स होला त्यो क्याल्कुलेट गर्न सक्छौं। पछि हामी बुझ्दै जान्छौं एभोगाड्रो नम्बरको कन्सेप्टबाट, ग्राम इक्विभ्यालेन्टको कन्सेप्टबाट। फिजिकल केमिस्ट्रीमा धेरै कुरा सुन्यो होला, पढ्यो होला। अहिले यति मात्रै बुझिराखौं कि एउटा सिस्टमको इफ 10 ग्राम अफ कुनै ग्यास छ र त्यसलाई हामीले इन्क्लोज्ड गरेको छ कुनै सिलिन्डर भित्र, यसको आफ्नो युनिक भ्यालुजहरु होला, जस्तो कि यसको एउटा युनिक प्रेसर होला। इफ मैले केही चेन्ज गरिरहेको छैन भने, इफ मैले यसलाई आइसोलेट नै गरिदिन्छु, यो सिस्टमलाई पुरै आइसोलेट गरिदिन्छु सराउन्डिङबाट भन्दाखेरि यो सिस्टममा के कुराहरु हामी मेजर गर्न सक्छौं, यसको म प्रेसर मेजर गर्न सक्छु, यसको सर्टेन भोल्युमको भ्यालु होला, यसको सर्टेन टेम्परेचरको भ्यालु होला, यसको केही डेन्सिटी होला, यसको रिफ्र्याक्टिभ इन्डेक्स होला, यसको आफ्नो इन्ट्रोपीको भ्यालु होला। कतिपय टर्म्सहरु तिमीले सुनेको छैन होला, सबै फिजिकल क्वान्टिटिजहरु सबै तिमीले नसुनेको हुन सक्छौ, कि नयाँ टर्म्सहरु पनि आउँछन् जो कि जस्तो इन्ट्रोपी भयो, रिफ्र्याक्टिभ इन्डेक्स त खासमा हामी धेरै युज गर्दैनौं, डेन्सिटी सम्म युज गर्छौं नै। इन्थाल्पी भयो, गिब्स फ्री एनर्जी भयो, फ्री एनर्जी भयो, अरु पनि केही टर्म्सहरु लेखौं, त्यसपछि अलिकति मजा आउँछ होला। हिट भयो, वर्क भयो, यस्ता टर्म्सहरु रेगुलर अब युज भइरहन्छ तिमीहरुलाई। थर्मोडायनामिक्स जब हामी पढ्छौं त्यस्ता टर्म्सहरु लगातार हाम्रो युजमा आइरहेको हुन्छ। ओके, नम्बर अफ मोल्स भयो, मास भयो, मास लेखेको छैन क्यारे। यस्ता धेरै यस्ता फिजिकल क्वान्टिटिजहरु छन् जसको एउटा युनिक भ्यालु होला। यो सिस्टम ए को लागि मात्रै, सिस्टम ए को आफ्नो प्रेसर होला, सिस्टम ए को आफ्नो मास होला, यसमा कति नम्बर अफ मोल्स अफ ग्यास छन् त्यो फिक्स होला, यसमा कति हामी वर्क गर्न सक्छौं या यसले कति वर्क गर्यो त्यो मेजर गर्छौं। पछि हिटको गिब्स, यस्ता फिजिकल क्वान्टिटिजहरु हामी यसको बारेमा इफ जानकारी लिन सकेको छौ भने हामी यो सिस्टम ए को कन्डिसन कति छ, के कन्डिसनमा छ अहिले एक्ज्याक्टली भन्न सक्छौं। यानी कि यो सिस्टमको एक्ज्याक्ट कन्डिसन यी
फिजिकल क्वान्टिटिजहरूले जानकारी गराउँछ हामीलाई। यो सब जति पनि फिजिकल क्वान्टिटिजहरू छन् त्यो सबैलाई हामी के भन्छौँ, यो सिस्टमको थर्मोडायनामिक भेरिएबल्स और थर्मोडायनामिक प्यारामिटर्स। भेरिएबल्स यो सेन्समा भन्छौँ जब यो सिस्टममा हामीले केही बाहिरबाट एक्सटर्नल फोर्स लाउँछौँ या यसलाई केही वर्क गर्न दिन्छौँ या यो सिस्टमलाई कुनै अर्को सिस्टमसँग थर्मल कन्ट्याक्टमा राखिदिन्छौँ, यसमा यस्ता भेरिएबल्सहरूमा केही न केही चेन्ज हुन्छन्। यसको इन्ट्रोपीको भ्यालुमा केही चेन्ज होला, यसको गिब्स फ्री एनर्जीको भ्यालुमा केही चेन्ज होला, प्रेसर भोल्युम टेम्परेचरमा केही चेन्ज होला एन्ड सो। र यस्ता प्यारामिटर्सहरू चेन्ज हुन्छन्, त्यही भएर त्यसलाई हामी भेरिएबल्स नाम दिन्छौँ। जो there are a lot of physical quantities which explain the exact state or exact condition of that system. त्यसलाई हामी भन्छौँ थर्मोडायनामिक भेरिएबल्स और स्टेट भेरिएबल्स। क्लियर भयो? यी भेरिएबल्सहरूमा हामीले काफी तरिकाले क्याटेगोराइज गर्न सक्छौँ। जस्तो कि अब एउटा क्याटेगोराइज हामी यो सेन्समा गरौँ कि यी भेरिएबल्सहरू मध्ये केही भेरिएबल्सहरू पाथ डिपेन्डेन्ट हुन्छन्, केही पाथ इन्डिपेन्डेन्ट हुन्छन्। पहिला पाथको बारेमा म भन्छु। एउटा यस्तो टर्म आउँछ स्टेट फङ्सन, समटाइम तिमीहरू सुनिरहेको हुन्छौ, स्टेट फङ्सन्स एन्ड समटाइम सुन्छौ तिमीहरू पाथ फङ्सन्स भनेर। यो के हो भन्ने कुरालाई बुझौँ पहिला, ठिक छ? स्टेट फङ्सन्स के हो र पाथ फङ्सन्स के हो भन्ने कुरा बुझौँ। हामी यी जुन फिजिकल क्वान्टिटिजहरू छन् त्यो क्वान्टिटीले यो सिस्टम ए अहिले कुन कन्डिसनमा छ त्यसको जानकारी गराउँछ। मानौ हामी पछि यसरी इन्डिकेट गर्न थाल्छौँ, ल मेरो कन्डिसन एमा थियो, स्टेट एमा थियो कुनै सिस्टम जसको एउटा आफ्नो प्रेसरको भ्यालु होला, भोल्युमको भ्यालु होला, टेम्परेचरको भ्यालु होला, अरू पनि होला, यो सबैको भ्यालु होला, हामीले सबै लेखेनौँ। तर सिस्टम एबाट सिस्टम स्टेट बीमा, स्टेट एबाट स्टेट बीमा लग्यो। स्टेट बी को पनि डिफ्रेन्ट प्रेसर, भोल्युम, टेम्परेचर होला, अरू पनि फिजिकल क्वान्टिटिजहरूको भ्यालुमा चेन्ज भएको होला, किन भेरिएबल्स हुन्, चेन्ज हुन्छ। र स्टेट एबाट स्टेट बीमा, स्टेट एबाट स्टेट बीमा लान म धेरै तरिकाबाट लान सक्छु। मेरो ग्यासको कन्डिसन यस्तो थियो, यो सिस्टम ए छ, कन्डिसन पनि ए आयो, सिस्टमलाई म एक्स मान्दिउँ, ल मेरो सिस्टम एक्स छ, एक्स सिस्टममा भएको ग्यासलाई म यो स्टेटबाट, स्टेट भन्ने बित्तिकै यसको प्यारामिटर्सहरूको इफ जानकारी छ तिमीलाई भने तिमी भन्न सक्छौ कि मेरो ग्यास कुन कन्डिसनमा छ, कुन स्टेटमा छ, त्यो हो। यो स्टेटबाट यो स्टेटमा लगे, यसलाई म इनिशियल स्टेट भन्न थाल्छु, यसलाई म फाइनल स्टेट भन्न थाल्छु। यो स्टेटबाट अर्को स्टेटमा लान म जे पनि पाथ फलो गर्न सक्छु। मतलब त्यहाँ धेरै टाइप्सको प्रोसेस होला, हामी पछि आउँछौँ त्यसमा। म यो पाथ फलो गरेर पनि लान पाउँछु, यो पाथ फलो गरेर पनि लान पाउँछु, और यो पाथ फलो गरेर पनि लान पाउँछु। यो तीनटा पाथको नाम पनि लेखिहालौँ, त्यो तीनटा पाथको नामलाई पिक्युआर लेखिदिएँ मैले। जे भए पनि म स्टेट एबाट स्टेट बीमा लगेको छु। इनिशियली ग्यास मेरो जुन कन्डिसनमा थियो, फाइनल कन्डिसन यस्तो म ल्याउनेवाला छु। यो कन्डिसनमा लानको लागि म जे पनि पाथ फलो गर्छु। फर इक्जाम्पल मेरो घर र मेरो कलेज बिचको जुन डिस्टेन्स छ, त्यो डिस्टेन्स कभर गर्न एउटा मात्रै पाथ फलो गर्नु जरुरी छैन। म जुनै पाथ फलो गरेर पनि आखिर म आफ्नो घरबाट शिक्षा आदि कलेजसम्म आउन सके भने आखिर यो कन्डिसनदेखि म त्यो कन्डिसनमा त आइपुगेको छु, म कलेजको कन्डिसनमा छु। ल यो स्टेटबाट यो स्टेटमा तिमी आउन जुनसुकै पाथ फलो गर्न सक्छौ। अब तिमी के गर्छौ भने यस्ता भेरिएबल्सहरू जो थर्मोडायनामिक भेरिएबल्सहरू थियो, त्यो भेरिएबल्स जो कि पाथमा डिपेन्ड गर्दैन, जो कि पाथमा डिपेन्ड गर्दैन, इनिशियल कन्डिसन के छ, फाइनल कन्डिसन तिनीहरूको के छन्, यसमा मात्रै डिपेन्ड गर्छ। र इफ हामीले के क्यालकुलेसन गर्नु पर्यो भने इट डजन्ट डिपेन्ड अपन द पाथ फलोड, पिक्युआर कसरी ल्याएको छ त्योसँग मतलब छैन। तर तिमी कहाँ थियौ, P1 मा थियो, तिमी कहाँ आयो, P2 मा आयो। यहाँबाट म चार्ल्स ल, बोयल्स ल के लगाउँछु, के गर्न चाहन्छु, त्यो दुईटाको भ्यालु मात्रै युज गर्छु। कसरी प्रेसर चेन्ज भयो त्यसमा मलाई ध्यान दिनु छैन भने त्यस्तालाई म भन्छु स्टेट फङ्सन्स। डु नट डिपेन्ड अपन पाथ फलोड, पाथ फलोड। र यो डिपेन्ड गर्छ, दिस डिपेन्ड्स अपन पाथ फलो। दुई तरिकाले हामी क्याटेगोराइज गर्न सकिरहेको छौँ। स्टेट फङ्सन्स आर दोज थर्मोडायनामिक भेरिएबल्स व्हिच डु नट डिपेन्ड अपन पाथ फलो। कुन पाथ फलो गरेर तिमी स्टेट एबाट स्टेट बीमा गयौ, इनिशियल स्टेटदेखि फाइनल स्टेटमा गयौ, त्यसमा डिपेन्ड गर्दैन भने त्यसलाई हामी भन्छौँ स्टेट फङ्सन। स्टेट फङ्सनको इक्जाम्पलमा मैले लेखिदिनु पर्यो भने प्रेसर पनि
भयो, भोल्युम पनि भयो, टेम्परेचर पनि भयो, डेन्सिटी पनि भयो, रिफ्र्याक्टिभ इन्डेक्स भयो, नम्बर अफ मोल्स भयो, वर्क भयो, मास भयो। यस्ता टर्म्सहरू पाथमा डिपेन्ड गर्दैन इनिशियली कुन कन्डिसनमा त्यो फाइनल कुन कन्डिसन छ त्यो दुईटा कन्डिसन तिमीलाई थाहा छ भने तिमी त्यसको बीचको कुनै फर्मुला युज गरेर क्याल्कुलेसन गर्न सक्छौ, त्यसको बारेमा अरु के फर्दर डिटेल्स पत्ता लगाउन सक्छौ। तर केही यस्ता टर्म्सहरू छन् जुन टर्म्सहरू पाथमा पनि डिपेन्ड गर्छ। फर एक्जाम्पल यस्ता हिट भए, वर्क भए, यस्ता कुरा हामी गर्छौं कि यस्ता फिजिकल क्वान्टिटिजहरू, अब फिजिकल क्वान्टिटी जसले मलाई स्टेट एक्सप्लेन गर्छ त्यसलाई म थर्मोडायनामिक भेरिएबल भन्छु, म फिजिकल क्वान्टिटी भन्दिन। त्यस्ता थर्मोडायनामिक भेरिएबल्स अर स्टेट प्यारामिटर्स जो पाथ फलोडमा पनि डिपेन्ड गर्छ। फर एक्जाम्पल यो कन्डिसनमा यसको वर्क डन कति थियो, यसको वर्क कति थियो, और यसमा कति हिट कन्टेन्ट थियो, यसमा कति हिट कन्टेन्ट छ। एक्ज्याक्टली हिट कन्टेन्ट हामी भन्दैनौं, हामी इन्टरनल एनर्जी भन्छौं। जो यस्ता हिट र वर्क जस्ताको कुराहरू ए देखि बी मा जाँदाखेरि तिमी पाथ ए फलो गर्छौ भने त्यसमा अलग वर्क गर्नुपर्छ, पाथ क्यू फलो गर्छौ भने डिफरेन्ट वर्क गर्नुपर्छ, आर फलो गर्छौ भने डिफरेन्ट वर्क गर्नुपर्छ। यो कमन सेन्सको कुरो। म आफ्नो घरबाट कलेज आउन सिधा बाटोमा आउँछु भने मैले कम वर्क गरेर कम एनर्जी खर्चेर आउन सक्छु। म निकै घुमेर आउँछु भने मलाई टाइम पनि लाग्छ या मैले मेरो गाडीको पेट्रोल पनि धेरै खान्छ, त मैले धेरै वर्क गर्नुपर्छ होला। त पाथमा पनि डिपेन्ड गर्छ भने त्यस्ता थर्मोडायनामिक भेरिएबल्सलाई हामी पाथ फंक्शन्स भन्छौं। सिम्पली यसैलाई हामीले डिभाइड गरेको छौं इन्टु क्याटेगोरीज। एउटा डिभिजन गर्ने यो पनि तरिका हो जसमा हामी पाथ फलोमा डिपेन्ड गर्छ कि गर्दैन। इफ गर्दैन भने टु स्टेट फंक्शन्स कहलाउँछ, जो डिपेन्ड गर्छ त्यसलाई पाथ फंक्शन्स भन्छौं। यो दुईटै के भयो त थर्मोडायनामिक भेरिएबल्स। पहिलो यो कुरा बुझ्यो होला तिमीहरूले, क्लियर छ? अब हामी यसमा यी थर्मोडायनामिक भेरिएबल्सहरुमा एउटा अर्को टर्म यसमा एसोसिएट गर्छु, थर्मोडायनामिक स्टेट भनिदिन्छु म। हुन त यो सबै स्टेट भेरिएबल्स हुन्, तर थर्मोडायनामिक स्टेट मात्रै पनि कतिपय ठाउँमा लेखेको हुन्छ, त्यसले के बताउँछ कुरा बुझिहाल्नु। एउटा अर्को पनि टर्म आउँछ थर्मोडायनामिक स्टेट। थर्मोडायनामिक स्टेट यो के हो भन्ने कुरा, यस्तै फिजिकल क्वान्टिटिजहरु हुन् जसले त्यो ग्यासको इनिशियल अरु कुनै स्टेट ए कुन स्टेटमा छ, कुन कन्डिसनमा छ त्यसको जानकारी गराउँछ। तर यो जानकारीको लागि यो सबै किन म लेखिराख्नु, मैले के लेखे त प्रेसर, भोल्युम र टेम्परेचर मात्रै लेखे। इफ म प्रेसर, भोल्युम र टेम्परेचर मात्रै तीनटा मात्रै फिजिकल क्वान्टिटी लिन्छु या तीनटा मात्रै थर्मोडायनामिक भेरिएबल लिन्छु टु रिप्रेजेन्ट द स्टेट अफ दैट पर्टिकुलर कन्डिसन, त्यसको स्टेट ए को कन्डिसन एक्सप्लेन गर्न म तीनटा प्यारामिटर मात्र युज गर्दैछु, प्रेसर, भोल्युम एन्ड टेम्परेचर भन्ने। यी थर्मोडायनामिक भेरिएबललाई थर्मोडायनामिक स्टेट पनि भन्छ, किनभने हाम्रो मोस्ट अफ इक्वेशन्सहरु यस्तो आउने बेला छ जसमा प्रेसर, भोल्युम र टेम्परेचरको मात्रै फर्मुला हुन्छन्। नर्मालिटीको फर्मुला, मोरालिटीको फर्मुला योहरू पनि हुन्छन्। यो सबै फिजिकल क्वान्टिटीहरु छन्। यस्ता मोरालिटी है, यिनीहरूको लागि हामी डिफरेन्ट फर्मुला छन्, तर त्यो लगातार रेगुलर युजमा आउँदैनन्। तिमी प्लस 2 लेभलसम्म पढ्छौ भने मोस्ट अफ फर्मुला तिम्रो प्रेसर, भोल्युम र टेम्परेचरसँग मात्रै रिलेटेड हुन्छन् भने यो तीनटालाई स्पेशली हामी बेसी फोकस्ड गर्छौं र यो जेनरली हामी तीनटा मात्रै लेख्ने गर्छौं। मैले यसमा नम्बर अफ मोल्स कति थियो मैले लेखिन, मैले यसको गिब्स फ्री एनर्जीको भ्यालु कति थियो मैले नोट गरिन, मैले इन्थाल्पी, एन्ट्रोपीको भ्यालु कति थियो मैले नोट गरिन। धेरै फिजिकल क्वान्टिटी या थर्मोडायनामिक भेरिएबललाई हामी लेख्दैनौं, हामी स्पेशली तीनटा मात्रै लेख्छौं भने त्यो तीनटा स्पेशल जो प्रेसर छ, भोल्युम छ र टेम्परेचर छ, जसले एक्ज्याक्ट स्टेट बताउँछ, सबै डिटेल्स जानकारी नगराए पनि मेजर जानकारी गराउँछ त्यो स्टेटको बारेमा भन्ने, त्यसलाई हामी भन्छौं थर्मोडायनामिक स्टेट। क्लियर हुँदैछ? टर्म्सहरु टर्म्स मात्रै बुझ्दैछौं, 1 मार्क्स क्वेशनमा आउँछ। 1 मार्क्स क्वेशनमा त्यस्ता टर्म्सहरु आउँछन्, डिफाइन थर्मोडायनामिक स्टेट, त हामी यो तीनटा भेरिएबल मात्रै लेख्ने गर्छौं। थर्मोडायनामिक भेरिएबललाई स्टेट गर, यस्ता भेरिएबलहरु जसले एक्ज्याक्ट कन्डिसन बताउँछ हामीलाई, स्टेट फंक्सन के हो, पाथ फंक्सन के हो, यसरी सोध्छन् हामी, ठीक छैन? ओके। एउटा अर्को पनि तरिका छ, मैले धेरै फिजिकल क्वान्टिटी लेखेको छु त्यही भएर म क्याटेगोराइज गर्ने अर्को तरिका लिन्छु। एउटा तरिका त के हो भने डज इट डिपेन्ड अपन द पाथ फ्लो र नट, के डिपेन्ड गर्छ भने स्टेट फंक्सन, डिपेन्ड गर्छ भने पाथ फंक्सन, डिपेन्ड गर्दैन भने स्टेट फंक्सन भन्दिनु। क्लियर? ओके।
अर्को पनि तरिका छ क्याटेगोराइज गर्ने यस्ता थर्मोडायनामिक भेरिएबल्सहरूलाई। स्टेटको कुरा छोड्दिउँ, स्टेट भनेको प्रेसर, भोल्युम र टेम्परेचरलाई मात्रै जेनरली भन्ने गर्छन्, बुझ्ने गर्छौँ हामी त्यसको। एउटा तरिका कस्तो छ भने केही यस्ता फिजिकल क्वान्टिटिजहरू जो कि मासमा डिपेन्ड गर्छ कि तिम्रो मास कति छ ग्यासको। इफ ग्यासको मास धेरै छ भने यी भ्यालुजहरू धेरै होलान्। कतिपय कन्डिसनमा मासमा डिपेन्डै गर्दैन। जस्तो कि हामी दुईटा अहिले बनाउँछौँ, त्यसमा हामी देखिहाल्छौँ। एउटा हुन्छ इन्टेन्सिभ प्रोपर्टी, एउटालाई भन्छ इन्टेन्सिभ प्रोपर्टी, अर्कोलाई भन्छ एक्सटेन्सिभ प्रोपर्टिज। यसमा हामी के कसरी क्याटेगोराइज गर्छौँ भन्दाखेरि यो थर्मोडायनामिक भेरिएबल्सहरू और थर्मोडायनामिक प्यारामिटर्सहरू जो कि मास अफ द ग्यासमा डिपेन्डै गर्दैन, डु नट डिपेन्ड अपन मास भने त्यस्ता प्यारामिटर्सहरूलाई म इन्टेन्सिभ प्रोपर्टिज भन्छु। र जो मासमा डिपेन्ड गर्छ त्यसलाई म एक्सटेन्सिभ प्रोपर्टी भन्छु, डिपेन्ड अपन मास। हेरै क्याटेगोराइज गर्ने तरिकाहरुको पाथको बारेमा यसमा डिस्कसन नगरौँ हामी। ती थर्मोडायनामिक भेरिएबल्सहरू जो भेरिएबल्सहरू मास अफ द ग्यासमा डिपेन्ड गर्दैन और मास अफ द ग्यासमा डिपेन्ड गर्छ। जस्तो कि मास अफ द ग्यासमा डिपेन्ड के गर्दैन, म एक दुईटा लिन्छु यहाँबाट। जस्तो कि टेम्परेचर मास अफ द ग्यासमा डिपेन्ड गर्छ गर्दैन। तिमी त्यो भोल्युम अफ ग्यासमा जुनसुकै ठाउँमा तिमी टेम्परेचर मेजर गर्छौ भने टेम्परेचर सेमै हुन्छ। जस्तो कि रिफ्र्याक्टिभ इन्डेक्स, लो रिफ्र्याक्टिभ इन्डेक्समा हामीले एक कुरा बुझेको हुन्छौँ कि पानीको रिफ्र्याक्टिभ इन्डेक्स एक ग्लासमा लिन्छु भने पनि 1.33 नै भन्छु, एक बकेटमा लिन्छु भने पनि 1.33 भन्छु। यो डिपेन्ड गर्दैन कति मास छ तिम्रो सिस्टममा। त्यसै अब जस्तो मानौ डेन्सिटीमा हामी काफी स्योर छौँ, यो डेन्सिटी एक ग्लास पानीको डेन्सिटी पनि सेम हुन्छ, एक बकेट पानीको डेन्सिटी पनि सेम हुन्छ, त्यो मासमा डिपेन्ड गर्दैन। यस्ता फिजिकल क्वान्टिटिज और थर्मोडायनामिक भेरिएबल्स व्हिच डु नट डिपेन्ड अपन द मास अफ द ग्यास टेकन भने त्यस्ता फिजिकल क्वान्टिटिजहरु हामी के भन्छौँ, त्यसका इन्टेन्सिभ प्रोपर्टिज भन्छौँ। र एक्सटेन्सिभ प्रोपर्टी त्यो भए जो कि मास अफ द ग्यासमा डिपेन्ड गर्छ। फर एक्जाम्पल मास अफ द ग्यास नै भन्न सक्छौँ। एक गिलास पानी र एक बकेट पानीमा मास फरक छ। भोल्युम, यस, एक गिलास पानीको भोल्युम कम छ, एक बाल्टी पानीको भोल्युम ज्यादा हुन्छ किनभने त्यसमा मास ज्यादा छ, त्यही भएर भोल्युम ज्यादा भयो। मास ज्यादा छ त्यही भएर भोल्युम ज्यादा भयो। ठीक त्यसै अब अरु फिजिकल क्वान्टिटी जस्तो कि अब तिमी यसबाट प्रेसर डिपेन्ड गर्छ, आफै पनि बुझौँ। प्रेसर इफ कुनै ग्यासको मैले थोरै लिन्छु भने पनि त्यति नै हुन्छ, पुरै ओभरअल प्रेसर भन्छु भने पनि त्यति नै हुन्छ। त प्रेसर डिपेन्ड गरेन के अरु तिमीले यहाँबाट बुझ्ने भनेको अरु त्यस्तो छैन। नर्मालिटी मोरालिटीहरु त तिम्रो इन्टेन्सिभ प्रोपर्टीमा आए, एक्सटेन्सिभमा मास भयो, भोल्युम भयो, अरु तिम्रो इन्थाल्पी भयो, गिब्स फ्री एनर्जी भयो, एन्ट्रोपी भयो। अब एक दुईटा कुरा यसरी पहिला बुझौँ। अब जो फिजिकल प्रोपर्टी जो मासमा स्ट्रिक्टली डिपेन्ड गर्छ, मास ज्यादा छ त्यही भएर यसको भ्यालु ज्यादा आयो, नम्बर अफ मोल्स ज्यादा हुन्छ किन मास ज्यादा छ। यस्ता फिजिकल क्वान्टिटीलाई हामी के भनिदिन्छौँ, एक्सटेन्सिभ प्रोपर्टी। अब जो डिपेन्डै गर्दैन त्यसलाई हामी भन्छौँ इन्टेन्सिभ प्रोपर्टी। तिमी एउटा कुरा ध्यान दिन्छौ भन्दाखेरि एउटा योबाट पनि अलिकति बुझ्छौ, सबैको फर्मुला थाहा थाहा हुँदैन, जेको फर्मुला थाहा छ म त्यहाँबाट बताइहाल्छु कि एक्सटेन्सिभ प्रोपर्टी बाइ एक्सटेन्सिभ प्रोपर्टी गर्छौ भने त्यो इन्टेन्सिभमा कन्भर्ट भइदिन्छ। फर एक्जाम्पल मैले के भने इफ दुईटा एक्सटेन्सिभ प्रोपर्टीको डिभिजन गर्छु भने त्यो इन्टेन्सिभ प्रोपर्टीमा कन्भर्ट हुन्छ। त्यसको लागि म एउटा एक्जाम्पल दिँदैछु। जस्तो कि मास र भोल्युम, म मास बाइ भोल्युम गर्छु भन्दाखेरि त्यो त डेन्सिटी हो, त डेन्सिटी मेरो के भयो, इन्टेन्सिभ प्रोपर्टी भयो। डेन्सिटी के भयो मेरो, इन्टेन्सिभ प्रोपर्टी भयो। जस्तो कि रियल डेप्थ र एपारेन्ट डेप्थहरुको कुरा गर्छु भने रियल डेप्थ धेरै ज्यादा छ त्यही भएर एपारेन्ट डेप्थ ज्यादा आउँछ, तर त्यसको रेशियो फिक्स हुन्छ रिफ्र्याक्टिभ इन्डेक्स। त त्यो दुईटै जुन रियल डेप्थ र एपारेन्ट डेप्थ छ त्यो तिम्रो एक्सटेन्सिभ प्रोपर्टी भयो भने तिनीहरुको डिभिजन भनेको तिम्रो इन्टेन्सिभ प्रोपर्टीमा हुन्छ। भने त्यो चाहिदैन तिमीलाई, त्यो पनि खाली भन्नको लागि मात्रै हो, सुनिराखौँ।
यो पनि हो कि दुईटा एक्सटेन्सिभ प्रोपर्टीको डिभिजनले हामीलाई इन्टेन्सिभ प्रोपर्टी दिन्छ। जस हामीले यी थर्मोडाइनामिक भेरिएबल्सहरूलाई यो तरिकाले पनि क्याटेगोराइज गर्न सक्छौँ अन द सेन्स द्याट वेदर इट डिपेन्ड्स अपन मास अर नट। इफ मासमा डिपेन्ड गर्दैछ भने एक्सटेन्सिभ प्रोपर्टी भन्ने, त्यसलाई डिपेन्ड गर्दैन भने इन्टेन्सिभ प्रोपर्टी भन्ने। क्लियर भयो? यो पनि वे अफ क्याटेगोरिङ अर डिभाइडिङ इट्स टाइप्समा भयो, यसरी म यसलाई क्याटेगोराइज गर्न सक्छु भन्ने कुरो। ओके, बुझ्दैछौ? यो भयो भने अब केही नयाँ कुराहरू गरौँ। यो त प्यारामिटर्सहरूको बारेमा भयो। हामी पढेर आएको छौँ जीरोथ ल अफ थर्मोडायनामिक्स र थर्मल इक्विलिब्रियम जस्ता टर्म्सहरू। म त्यो टर्म्सहरूलाई अलिकति रिकल गराइदिन्छु तिमीहरूलाई। ओके, पहिले म अलिकति थर्मल इक्विलिब्रियमको बारेमा बताइदिन्छु। हामीले जानेको कुरा यति मात्रै हो कि इफ मैले दुईटा सिस्टम लिन्छु, सिस्टम ए र सिस्टम बी, र दुईटैलाई मैले दुईटै सिस्टमलाई एउटा थर्मल कन्ट्याक्टमा राखेको छु। त हामीले यो भन्दा अगाडिको क्लासमा यो डिस्कसन गरेको थियौँ कि दुई किसिमको वाल हुन सक्छ। एक टाइपको वाल जो कन्डक्टिङ होला, एक टाइपको वाल जो कि पर्फेक्टली इन्सुलेटिङ होला या नन कन्डक्टिङ होला। जो कन्डक्टिङ हुन्छ त्यसलाई तिमी कन्डक्टिङ वाल भन, चाहे डाइथर्मिक वाल भन। जो नन कन्डक्टिङ छ इन्सुलेटिङ वाल भन, चाहे तिमी त्यसलाई एडियाबेटिक वाल भन। जे होस्, म के चाहन्थे भने म दुईटा सिस्टम लिऊँ जसमा दुईटैको टेम्परेचर फरक होस्। लेट्स से टेम्परेचर ए को ज्यादा छ, टेम्परेचर बी को टेम्परेचर कम छ, र यो कुन वालले म सेपरेट गरेको छु म स्योर गरिदिन्छु कन्डक्टिङ वाल हो, जसलाई हामी डाइथर्मिक वाल पनि भन्छौँ और डाइथर्मिक वाल भन्छौँ। इफ यसरी राखेको छ भने हामीलाई थाहा छ heat flows from a body at higher temperature to lower temperature. Heat flow को डाइरेक्सन यो र कति अमाउन्ट अफ हिट फ्लो भयो होला, मानव क्यू अमाउन्ट अफ हिट फ्लो भयो। पहिलो कुरा त यो बुझ्ने कि यो सिस्टम ए मा कति अमाउन्ट अफ हिट हो, यो क्वेशन सोध्नु नै गलत हो। यसमा कति हिट छ, यसमा कति हिट छ, त्यो क्वेशन नसोध्नु। सोध्न के पाउँछौ, यसमा इन्टरनल एनर्जी कति छ र त्यसमा इन्टरनल एनर्जी कति छ सोध्न पाउँछौ, बट वी क्यानट मेजर इट। हामी नाप्न त सक्दैनौँ यसमा कति इन्टरनल एनर्जी छ, यसमा कति इन्टरनल एनर्जी छ। यसको एनर्जी कम, यसको ज्यादा हुन सक्छ, तै पनि यसले यसलाई हिट दिन्छ। यसको इन्टरनल एनर्जीको भ्यालु, जसलाई हिट कन्टेन्ट हामी भन्दैछौँ, यसको कम हुन सक्छ, यसको ज्यादा हुन सक्छ, तर पनि यसले यसलाई हिट ट्रान्सफर गर्छ। ट्रान्सफर गर्ने कन्डिसन यो होइन कि त्यसमा इन्टरनल एनर्जी और हिटको कन्टेन्ट कति छ। ट्रान्सफर गर्ने शर्त यति मात्रै थियो जसको टेम्परेचर ज्यादा छ त्यसले लोअर टेम्परेचर बडीलाई हिट एनर्जी प्रोभाइड गर्छ। अब हिट एनर्जी भन्ने कसलाई, हिट एनर्जी इज अलवेज इन द फर्म अफ ट्रान्सफरेबल फर्म और ट्रान्जिट फर्ममा हुन्छ। यो कुरा हामीले लास्ट क्लासमा पनि गरेको थियौँ। त्यो अमाउन्ट अफ एनर्जी हो जसले ट्रान्सफर गरिदिन्छ फ्रम सिस्टम ए टु सिस्टम बी भने त्यो ट्रान्सफरिङ एनर्जीलाई हामी हिट एनर्जी भन्छौँ। यसको लागि हिट एनर्जी यसमा कति थियो त्यो नभनौँ, यसको हिट एनर्जी भन्न पाउँदैनौँ। फिजिक्सको हिसाबले यो रङ क्वेसन भयो। यसको इन्टरनल एनर्जी कति छ, यसको कति त्यो सोध्न पाउँछौँ, तर हामी नाप्न सक्दैनौँ। नाप्न के सक्छौँ त यो सिस्टम ए ले सिस्टम बी लाई कति अमाउन्ट अफ हिट प्रोभाइड गरौँ, कति ट्रान्सफर गरौँ, र जसलाई मात्रै हामी हिट एनर्जी भन्छौँ। जेनरली क्यू ले इन्डिकेट गर्छौँ। ल जे होस्, सिस्टम ए र सिस्टम बी को बीचमा हिटको लेनदेन किन भयो, बिकज सिस्टम ए इज एट हायर टेम्परेचर एन्ड बी इज एट लोअर टेम्परेचर। तबसम्म ट्रान्सफर गर्छ जबसम्म दुईटैको टेम्परेचर सेम भइदिएन, अन्टिल बोथ गेट्स सेम टेम्परेचर। अब त्यो टेम्परेचर नयाँ टेम्परेचरलाई लेट्स से दुईटैको टेम्परेचर T3 बराबर भयो भने अब हिट ट्रान्सफर हुँदैन भने नभनौँ, ट्रान्सफर हुन्छ। ए ले बी लाई जति जुल पर सेकेन्ड पठाउँछ, बी ले पनि ए लाई त्यति नै अमाउन्टको जुल पर सेकेन्ड पठाउँछ। लगातार इक्वल अमाउन्टमा ट्रान्सफर भइरहन्छ। नेट ट्रान्सफर अफ हिट कुनै डाइरेक्सनमा देखिँदैन। हामीले भन्नुपर्छ नेट ट्रान्सफर हुँदैन। धेरै यस्ता कुराहरू छन् जो कि हिटसँग बेसी रिलेटेड हुन्छन्, र मैले त हिट पढाएको छैन। जेनरली म हिट पढाउने गर्छु 11 मा भने यो सबै कुरा म क्लियर गर्ने गर्छु। तिमीले पनि क्लियर भएको होला, छैन भने पनि सुनिराखौँ। यो एक्ज्याक्टली गलत हो भन्नु कि थर्मल इक्विलिब्रियम भयो भने अब हिटको लेनदेन भइरहेको छैन। लेनदेन भइरहेको हुन्छ,
इक्वल एन्ड अपोजिट अमाउन्टमा भइरहेको हुन्छ, सो द्याट नेट ट्रान्सफर कुनै डाइरेक्सनमा देखिँदैन कि ए बाट बीमा फ्लो भयो या बीबाट नेट एमा ट्रान्सफर, त्यो भन्न पाउँदैन। जे होस्, हामीले बुझेको कुरा यो हो कि थर्मल इक्विलिब्रियम भनेको इफ दुईटा सिस्टम डिफ्रेन्ट टेम्परेचर्समा छन् र तिमी कन्डक्टिङ वाल लगाइदिन्छौ त्यो दुईटाको बीचमा भने, मतलब थर्मल कन्ट्याक्टमा राखेको छौ भने, त सिस्टम ए ले सिस्टम बी लाई हिट प्रोभाइड गर्छ अन द बेसिस दैट इट इज एट हायर टेम्परेचर देन सिस्टम बी, तबसम्म ट्रान्सफर गर्छ जबसम्म दुईटैको टेम्परेचर नयाँ टेम्परेचर गेन भइदिँदैन र यो युनिक टेम्परेचर दुईटैको सेम भयो भने अब नेट ट्रान्सफर कुनै डाइरेक्सनमा भइदिएको छैन र त्यो स्टेटलाई हामी भन्छौँ कि थर्मल इक्विलिब्रियम रिच भयो। Now these two systems after gaining same temperature you can say these systems are at thermal equilibrium। तिमीले पढेको कुरा यो हो, यति मात्रै बुझ्यो भने पुग्यो, तर एक्ज्याक्टली थर्मल इक्विलिब्रियम यो होइन, यो होइन। थर्मल इक्विलिब्रियम एक हिसाबले थर्मोडायनामिक इक्विलिब्रियमलाई भन्न खोजेको थियो, तर अब यसरी नै धेरै कुरा बुझ्न थाले, टेम्परेचर सेम भइदियो भने अब धेरै कुराहरू तिनीहरूको चेन्ज हुँदैन भन्ने सेन्समा तिनीहरू थर्मोडायनामिक इक्विलिब्रियममा छ र अब तिनीहरूलाई थर्मल इक्विलिब्रियममा भन्न पाउँछौ। जे कुरा म बोल्ने बेला छु त्यो खासमा ब्याचलरमा तिमीलाई काम लाग्छ, त त्यो त्यति नबुझौँ, यति मात्रै बुझेको छ भने पनि हुन्छ। बरु म एउटा नयाँ टर्म एसोसिएट गरिदिन्छु, समटाइम त्यो पनि युज हुन्छ तिमीहरूमा, थर्मोडायनामिक इक्विलिब्रियम। यसको बारेमा म अलिकति बोलिहालौँ। थर्मोडायनामिक इक्विलिब्रियम के हो भन्दाखेरि, मानव म कुनै एउटा सिस्टम ए लिन्छु, सिस्टम ए को प्रेसर के फिक्स होला, भोल्युम होला, टेम्परेचर होला, नंबर अफ मोल्स होला, रिफ्रैक्टिव इंडेक्स होला, नॉर्मलिटी मोरालिटी होला, इन्थाल्पी होला, गिब्स फ्री एनर्जी होला, एन्ट्रोपी को चेन्ज होला, के होला, धेरै कुराहरू यसका कन्डिसन इन्डिकेट गरिरहेका हुन्छन्। कसको? सिस्टम ए को, सिस्टम ए को। थर्मोडायनामिक इक्विलिब्रियम कसलाई भन्छ त्यसलाई म बुझाउँदैछु, पहिला यो बुझिहाल्नु। इफ मैले यो सिस्टमलाई चारैतिरबाट इन्सुलेट गरिदिएको छु र बाहिरको सराउन्डिङसँग यसलाई कुनै रिलेसनमै राखेको छैन, बाहिरको सराउन्डिङको कारणले यसको कुनै भ्यालु चेन्ज हुन सक्दैन। इफ म सिलिन्डर भित्र राख्छु भने म कम्प्रेस गरिदिन्छु भने प्रेसर बढ्दिन्छ, भोल्युम घट्दिन्छ, टेम्परेचर बढ्दिन्छ, योहरू पनि चेन्ज हुन्छ, त्यो म गर्न खोजेको होइन, म कम्प्लिट आइसोलेट गरेको छु। अब म चाहेर पनि यसमा भोल्युम प्रेसर चेन्ज गर्न सक्दिनँ, या यसैले टेम्परेचर ज्यादा भए तापनि 100 डिग्री सेल्सियस छ भने पनि सराउन्डिङलाई दिन सक्दैन, किनभने मैले पर्फेक्टली इन्सुलेटिङ वाललाई सेपरेट गरेको छु। एक हिसाबले पर्फेक्ट आइसोलेटेड भयो सराउन्डिङबाट भने। अब म यो सिस्टम ए को अब्जर्भेसन गर्छु, अहिले यसको प्रेसर कति छ, भोल्युम कति छ, टेम्परेचर कति छ, यो भ्यालुजहरू कति कति छन्, के विथ रेस्पेक्ट टु टाइम, के विथ रेस्पेक्ट टु टाइम यी भेरिएबल्सहरू, प्रेसर को भ्यालु, भोल्युम को भ्यालु, टेम्परेचर, रिफ्रैक्टिव इंडेक्स, गिब्स फ्री एनर्जी, इन्थाल्पी, एन्ट्रोपी का भ्यालुजहरू के चेन्ज हुँदैछ त? चेन्ज हुँदैन, 100% सराउन्डिङसँग आइसोलेटेड छ। इफ यसको प्रेसर 10 एटमोस्फियर छ भने सराउन्डिङ 1 एटमोस्फियरमा छ भने पनि यो 10 को 10 मै रहन्छ, भोल्युम जति छ त्यतिमै रहन्छ, न घट्छ न बढ्छ। टेम्परेचर 100 डिग्री सेल्सियस छ भने तातोको तातै नै रहन्छ, किनभने पुरै आइसोलेट गरिदिएको छु। यस्ता थर्मोडायनामिक भेरिएबल्सहरू इफ टाइमको रेस्पेक्टमा चेन्ज हुँदैन भने, डु नट चेन्ज विथ रेस्पेक्ट टु टाइम, डु नट चेन्ज विथ रेस्पेक्ट टु टाइम छ भने यो सिस्टम एलाई म के भन्न सक्छु, इट इज एट थर्मोडायनामिक इक्विलिब्रियम। यो हो थर्मोडायनामिक इक्विलिब्रियम। त्यसको साथसाथै इफ यो सिस्टम ए लाई म अर्को सिस्टम बी सँग थर्मल कन्ट्याक्टमा राख्छु र त्यसलाई पनि म आइसोलेट गरिदिन्छु सराउन्डिङसँग, अब म के नयाँ काम गर्ने बेला छु, म के गर्ने बेला छु, म यतातिर देखाउने बेला छु। मैले यस्तो खालको सिस्टम ए लिए, अर्को सिस्टम बी लिए, तर यो दुईटाको बीचमा मैले कन्डक्टिङ वाल लगाइदिएँ। यिनीहरूलाई फेरि पनि मैले सराउन्डिङसँग पुरै आइसोलेट गरेँ। मलाई थाहा छ यसका डिफ्रेन्ट भ्यालुजहरू होला, प्रेसर, भोल्युम, टेम्परेचर के होला, इन्थाल्पी, इन्ट्रोपी सबै भ्यालुजहरू होला। यो सिस्टम ए र बी मैले लेख्न खोजेको थिएँ, यसका डिफ्रेन्ट भ्यालुजहरू होला, डिफ्रेन्ट भ्यालुजहरू होला, ठिक छ। अनि हामी के देख्छौँ भन्दाखेरि इफ यिनीहरूको टेम्परेचर सिस्टम ए र सिस्टम बी को टेम्परेचरमा, मानव टेम्परेचर सिस्टम ए को टेम्परेचर ज्यादा छ भने हामीले सराउन्डिङसँग त्यसको रिलेसनमा राखेको छैनौँ, तर
सिस्टम ए ले सिस्टम बी लाई हिट प्रोभाइड गर्छ, एनर्जी प्रोभाइड गर्छ, यसको इन्टरनल एनर्जी चेन्ज हुन्छ। यसले हिट दिन्छ भने यसको इन्टरनल एनर्जी घट्छ, यसको बढ्छ। यहाँबाट हिट निस्किँदैछ भने यसको हिट तिम्रो घट्छ, यसको हिट बढ्छ। यसबाट हिट जाँदैछ भने यसको टेम्परेचर घट्छ, यसको टेम्परेचर बढ्छ। यसबाट जाँदैछ भने यसको प्रेसर घट्छ, यसको प्रेसर बढ्छ। धेरै कुरामा चेन्ज भइरहेको छ, धेरै कुरामा चेन्ज भइरहेको छ। के को कारणले? खालि यो टेम्परेचरको कारणले मात्रै पनि, किनभने यसको टेम्परेचर ज्यादा थियो। तर यो बिचमा मैले फेरि पनि इन्सुलेटर लगाइदिन्छु भने सिस्टम ए को आफ्नो भ्यालु होला, सिस्टम बी को अलग भ्यालु होला। इफ मैले इन्सुलेटर लगाइदिन्छु भने यसको 100 डिग्री सेल्सियस र यसको 20 डिग्री सेल्सियस छ भने पनि यिनीहरू आफ्नो आफ्नो स्टेटमै लाइफ टाइम बिताइदिने वाला छ। भने यो दुईटा थर्मोडायनामिक इक्विलिब्रियममा थियो, तर मैले यो दुईटा बीचको वाललाई इफ कन्डक्टिङ वाल लगाइदिन्छु भने यिनीहरूको बीचमा हिटको लेनदेन हुन थाल्छ। हिटको कारणले खालि हिट मात्रै चेन्ज हुन्छ भने न सोचौँ, प्रेसर चेन्ज हुन्छ, टेम्परेचर चेन्ज हुन्छ, एच चेन्ज हुन्छ, जी चेन्ज हुन्छ, एस चेन्ज हुन्छ, अरू पनि धेरै फिजिकल भेरिएबल्सहरू छन् जो कि चेन्ज हुन्छन्। तबसम्म चेन्ज हुन्छ जबसम्म दुईटैको टेम्परेचर कमसे कम सेम भइदिँदैन। दुईटैको टेम्परेचर सेम भइदियो, किन ग्यास त ट्रान्सफर हुनै सक्दैन, यसको मास फिक्स छ, यसको मास फिक्स छ, यसमा ज्यादा मास छ भने ज्यादै होला, यसको मास कम छ भने कम होला। खालि एनर्जी ट्रान्सफर भयो र एनर्जी ट्रान्सफर भएको कारणले अरू पनि धेरै फिजिकल भेरिएबल्सहरूको मा चेन्ज देखियो। र जब दुईटैको टेम्परेचर सेम भइदिन्छ अब नेट ट्रान्सफर अफ हिट हुँदैन, अब यसको अब डिफ्रेन्ट प्रेसर होला, सबमा ड्यास लगाइदिँदा राम्रो हुन्थ्यो। सबै फिजिकल भेरिएबल अब फिक्स भयो, अब फिक्स भयो। अब यो दुईटैको जुन नयाँ टेम्परेचर, नयाँ प्रेसर, नयाँ भोल्युम, नयाँ रिफ्र्याक्टिभ इन्डेक्स, नयाँ इन्ट्रोपी, नयाँ इन्थाल्पीको जुन भ्यालु आएको छ, अब विथ रेस्पेक्ट टु टाइम, अब ती भेरिएबल्सहरू विथ रेस्पेक्ट टु टाइम न त ए को न त बी को चेन्ज हुन्छ। किन यो सराउन्डिङसँग मैले आइसोलेट गरिदिएको छु, यिनीहरूको बीचमा जे लेनदेन हुनु थियो त्यो भइहाल्यो। अब यो एउटा थर्मोडायनामिक इक्विलिब्रियममा छ, यो अर्को थर्मोडायनामिक इक्विलिब्रियममा छ भने यो दुईटै सिस्टमलाई म थर्मोडायनामिक इक्विलिब्रियममा आयो भन्न पाउँछु। कुरा बुझ्दैछौ? थर्मोडायनामिक इक्विलिब्रियम एउटा सिस्टममा पनि हुन सक्छ, दुईटा चारटा सिस्टममा पनि हुन सक्छ। तर तिमीले बुझेको कुरा के छ भने थर्मल इक्विलिब्रियम गर्न कमसे कम मलाई दुईटा सिस्टम चाहिन्छ। थर्मल इक्विलिब्रियम गर्न मलाई कमसे कम दुईटा सिस्टम चाहिन्छ, अनि मात्रै थर्मल इक्विलिब्रियम हुन सक्छ। मतलब एउटा सिस्टममा कसरी थर्मल इक्विलिब्रियम हुन्छ? ठिक छ। थर्मोडायनामिक इक्विलिब्रियम के हो? इफ सबै थर्मोडायनामिक भेरिएबल्सहरू विथ रेस्पेक्ट टु टाइम कुनै चेन्ज देखिँदैन, 11 बजे पनि त्यही भ्यालु थियो, 12 बजे पनि ती भेरिएबल्सहरूको भ्यालु त्यही थियो, 1 बजे पनि ती भेरिएबल्सहरूको भ्यालु सेम थियो। इफ टाइमको रेस्पेक्टमा भेरिएबल्सहरू चेन्ज भएन भने त्यसलाई हामी भन्छौँ थर्मोडायनामिक इक्विलिब्रियममा छ। यसमा दुईटा सिस्टम थियो, दुईटै छन्, एउटा सिस्टम चाहिँ एउटैमा छ। यो दुईटा जोड्ने बित्तिकै थिएन, थर्मल इक्विलिब्रियम भएपछि दुईटै सिस्टम थर्मोडायनामिक इक्विलिब्रियममा आयो। एक्चुअली यसैलाई हामी थर्मल इक्विलिब्रियम पहिला भनेका थियौँ, तर मान्छेले राम्ररी बुझेनन् अनि हामीले दुईटा टर्म एसोसिएट गरिदियो, थर्मल इक्विलिब्रियम र थर्मोडायनामिक इक्विलिब्रियम। थर्मल इक्विलिब्रियमलाई टेम्परेचर मात्रै बुझ्छौ भने खालि यति बुझ्नु, टेम्परेचर जबसम्म सेम हुँदैन तबसम्म हिटको लेनदेन हुन्छ, टेम्परेचर सेम भयो हिटको लेनदेन हुँदैन, सेम टेम्परेचरमा आयो थर्मल इक्विलिब्रियममा आयो, त्यति मात्रै बुझे पुग्छ। ओके, थर्मोडायनामिक इक्विलिब्रियमको बारेमा पनि अब तिमीले बुझ्यौ। थर्मल इक्विलिब्रियम सँगै रिलेटेड एउटा ल पढेको थियो, हामीले अस्ति डिस्कसन गरेको थियौँ। द्याट जम्मा चारवटा ल हुन्छ, जसमा पहिलो ल हामीले पत्ता लगायौँ, सेकेन्ड ल पत्ता लगायौँ, अनि एउटा नयाँ ल पत्ता लगायौँ। र त्यो नयाँ ल कस्तो थियो भन्दाखेरि फर्स्ट ल र सेकेन्ड ललाई एक्सप्लेन गर्ने खालको थियो। यानि कि नयाँ ल जुन आइरहेको थियो त्यो नयाँ ल एक हिसाबले डेफिनेसन अफ टेम्परेचर थियो, विच इज अलरेडी युज इन फर्स्ट ल एन्ड सेकेन्ड ल, एन्ड हेन्स अब त्यो नयाँ ललाई थर्ड ल भन्न सुहाएन हामीलाई। हामीले 2 र 1 भन्दा माथि के त जीरोथ ल भनेर नाम दिदियो। त हामी अर्को टर्म यहाँ पढ्नेवाला छौँ, जीरोथ ल अफ थर्मोडायनामिक्स। जीरोथ ल अफ थर्मोडायनामिक्स। त्यसो फर्स्ट ल पत्ता लगायौँ, सेकेन्ड पत्ता लगायौँ, त्यसपछि जुन नयाँ ल पत्ता त्यसलाई हामी जीरोथ ल नाम दियौँ, त्यसपछि हामी फेरि थर्ड ल पत्ता लगायौँ, जम्मा चारवटा ल पत्ता लगायौँ। जीरोथ ल अफ थर्मोडायनामिक्सको बारेमा धेरै कुरा बुझ्नु पर्दैन, अलरेडी 11 मा पढेर आएको छौ, हिट पढ्दाखेरि तिमीले पढेर आएको छौ। जीरोथ लले के भनेको थियो भन्ने कुरा म गर्दैछु। इफ मैले दुईटा सिस्टम लिए, दुईटै सिस्टम ए र सिस्टम बी लाई
मैले के गरिदिए भने इन्सुलेटरले सेपरेट गरिदिए। अब यिनीहरूको बीचमा एउटा मात्रै कन्ट्याक्ट सर्फेस थियो, त्यो कन्ट्याक्ट सर्फेस मैले इन्सुलेटर लगाइदिए। यो दुईटाको मानव टेम्परेचर डिफरेन्ट थियो, यसको टेम्परेचर T1 थियो, यसको टेम्परेचर T2 थियो। के अब यो दुईटा सिस्टम थर्मल इक्विलिब्रियममा आउँछ त? सिम्पल कुरा, थर्मल इक्विलिब्रियमलाई के दुईटाको टेम्परेचर सेम हुन्छ त? कुनै हालतमा आउँदैन। यो कस्तो वाल मैले लगाएको छु? इन्सुलेटिङ वाल, और जसलाई हामी एडियाब्याटिक वाल पनि भन्छौँ, और एडियाब्याटिक वाल। हामीले के देख्यो भने इफ सिस्टम ए को टेम्परेचर ग्रेटर छ देन सिस्टम बी को टेम्परेचर भने तापनि त्यहाँ हिटको लेनदेन हुन सक्दैन, बिकज हिटको लेनदेन हुनको लागि यिनीहरूको बीचको वाल कन्डक्टिङ हुनु पर्थ्यो, थर्मल कन्ट्याक्टमा त हुनु पर्थ्यो। थर्मल कन्ट्याक्टमा त छैन, इन्सुलेटर लगाएको छ। त हिट एले बीलाई हिट दिन त चाहन्छ, सिस्टम एले बीलाई हिट दिन त चाहन्छ, तर दिन सक्दैन किनभने इन्सुलेटरले सेपरेटेड छ। भने यो सिस्टम ए आफ्नो थर्मोडायनामिक इक्विलिब्रियममा रहन्छ जिन्दगीभर, यो अर्को आफ्नो थर्मोडायनामिक इक्विलिब्रियममा रहन्छ। अहिले पनि मैले यो दुईटा सिस्टमलाई भन्छु भने यो दुईटै सिस्टम आफ्नो आफ्नो थर्मोडायनामिक इक्विलिब्रियममा छ, बिकज यसका प्यारामिटर्सहरू विथ रेस्पेक्ट टु टाइम चेन्ज हुँदैन। यो 100 डिग्री सेल्सियसमा छ भने 100 मै रहन्छ जिन्दगीभर, यो 20 मा छ भने 20 मै रहन्छ। यिनीहरू एज अ होल कम्बाइन्ड सिस्टम पनि थर्मोडायनामिक इक्विलिब्रियममा छ। बट यो दुईटा स्पेशल केसको कुरा गर्छु भने थर्मल इक्विलिब्रियममा छैन, कि टेम्परेचरको डिफरेन्स छ। हामीले के गर्दियौ भने यसलाई इन्सुलेटिङ वालै रहन दिउँ, एउटा नयाँ सिस्टम लिइहाल्यौँ। त्यो नयाँ सिस्टम हाम्रो सी कहलायो। यो दुईटा भन्दा पनि डिफरेन्ट टेम्परेचर छ मानौ, यसको टेम्परेचर T3 होला। तर यो सिस्टम सी ए र बी सँग नयाँ वालले सेपरेटेड छ। यो वाल कस्तो छ म यहाँ लेखिन हालौँ, यसलाई म कन्डक्टिङ वाल भन्छु। कन्डक्टिङ वाललाई हामीले अर्को नाम के दिएको थियौँ? डायाथर्मिक वाल। डायाथर्मिक वाल, कन्डक्टिङ वाल और डायाथर्मिक वाल। यो नयाँ सिस्टम लिए मैले, जसको एउटा नयाँ टेम्परेचर होला T3 लेट से। तर यो सिस्टम ए र बी सँग सेपरेटली और इन्डिभिजुअली कन्डक्टिङ वालमा सेपरेटेड छ भने ए र बी को बीचमा हिटको लेनदेन भइरहेको थिएन, तर ए र सी को बीचमा हुन सक्छ। ए र सी को बीचमा हुन सक्छ तबसम्म हिटको लेनदेन हुन्छ जबसम्म यो ए र सी सेम टेम्परेचरमा आउँदैन, जबसम्म यो T1 इक्वल टु T3 हुँदैन, जबसम्म तिनीहरू ए र सी थर्मल इक्विलिब्रियममा आउँदैनन् तबसम्म हिटको लेनदेन हुन्छ। सिमिलरली सिस्टम सी बी सँग सेपरेटली और इन्डिभिजुअली फेरि पनि थर्मल इक्विलिब्रियम गर्छ, तबसम्म हिटको लेनदेन गर्छन् यिनीहरू एक आपसमा, जबसम्म यो दुईटा सिस्टमको टेम्परेचर सेम हुँदैन। इट मिन्स जबसम्म T2 इक्वल टु T3 हुँदैन तबसम्म गर्छ, because they are separated by dithermic wall and they can exchange their heats। त तबसम्म हिटको एक्सचेन्ज गर्छ जबसम्म यो दुईटाको टेम्परेचर सेम हुँदैन और यो दुईटाको टेम्परेचर सेम हुँदैन। हामीले के गर्यौं भने एकछिनसम्म छोड्दियौं र हामीले देख्यौं ए र सी पनि थर्मल इक्विलिब्रियममा आयो, बी र सी पनि थर्मल इक्विलिब्रियममा आयो। अब हामीले के गर्दियौं भने यो इन्सुलेटिङ वाललाई हटाइदियौं, अब एउटा कन्डक्टिङ वाल लगाइदियौं, बिकज हामीलाई थाहा थियो T1 र T2 को टेम्परेचर फरक छ। कन्डक्टिङ वालले सेपरेट गर्दियौँ र हामीले के देख्यौं कि अब ए र बी को बीचमा के लेनदेन हुन्छ? हामीले देख्यौं लेनदेन हुँदैन। किन हुँदैन? किनभने म्याथमेटिक्सकै जस्तो भयो, इफ T1 इक्वल टु T3 T2 इक्वल टु T3 देन अब्भियसली T1 इक्वल टु T2 भइसकेको छ, यानी कि ए र बी अलरेडी थर्मल इक्विलिब्रियममा आइसकेको छ। यानी कि अब तिमी इन्सुलेटरलाई हटाएर कन्डक्टिङ वाल लगाइदिन्छौ भने पनि तिनीहरूको बीचमा हिटको लेनदेन हुँदैन, यानी कि तिनीहरू अटोमेटिक थर्मल इक्विलिब्रियममा आइसक्यो। एन्ड दिस इज द स्टेटमेन्ट अफ जीरोथ लॉ अफ थर्मोडायनामिक्स। Simply it states that if two systems A and B are separately in thermal equilibrium with the third system C, then they are also in thermal equilibrium with each other, and this states a zeroth law of thermodynamics। हामीलाई एक नम्बर या दुई नम्बरमा सोध्न पाउँछ। एक नम्बरमा सोध्यो भने स्टेटमेन्ट मात्रै लेखिदिने, दुई नम्बरमा सोध्यो भने स्टेटमेन्ट लेख्ने, यस्तो खालको फिगर बनाउने, अलिकति यसको एक्सप्लेनेसन गरिदिने। क्लियर भयो? गट इट? नयाँ कुरा होइन तिम्रो लागि, पढेर आएको छौ। If these two different systems separately in thermal equilibrium with another third system C, then they are also in thermal equilibrium with each other। यो भयो तिम्रो जीरोथ लॉ अफ थर्मोडायनामिक्स। टाइम सकिराखेको छ। हाम्रो जब नेक्स्ट क्लासमा भेट हुन्छ त हामी के गर्छौं भने यसमा धेरै टर्म्सहरु हामीले बुझिसकेको छौं।
हामी हिट र वर्कको बारेमा डिटेल डिस्कसन गर्छौं र हामी यो हेर्नेवाला हुन्छौं यस इन थर्मोडायनामिक्स अर इन रियल लाइफ 100% वर्कलाई हामी हिटमा कन्भर्ट गर्न सक्छौं बट 100% हिटलाई हामी वर्कमा कन्भर्ट गर्न सक्दैन र यिनीहरुको बीचमा एक्सचेन्ज हुने फर्मुला पनि बनाउँछौं र नयाँ कुराहरु पनि गर्छौं फर्स्ट ल अफ थर्मोडायनामिक्सलाई स्टेट पनि गर्छौं नेक्स्ट क्लासमा गर्छौं आजलाई यति गरौँ ल थ्यांक यू आई होप सबैले बुझ्यो होला कम्युनिकेसन अहिले गर्न रोकिदिएका छन् मैले माइक हटाए र सब म्युटमै छौ मैले माइक्रोफोन अफ गरे थ्यांक यू थाहा छैन रोशन यादव सर गुड मर्निङ सर गुड मर्निङ कतिसम्म पढाइ भएको छ बाबु 11 सम्म सर 11 नम्बर 11 हजुर सर 11 of which one number which one exercise okay sir second exercise of parallelogram law of forces sorry Newton's law of motion yes, sir let me check page once up to 11 number you have done no yes sir this means you have to start from 12 number so you can okay now mute bhai पेज नंबर हो 423 12 number a body of mass 1 kg is falling under gravity suppose it is your m which is given m is 1 kg it is falling under gravity at the rate of u equals 28 meter per second
What is the uniform force which will stop? Suppose uniform force is acting F and final velocity is 0, and this is a stop in time equals 0.1 second, and at a distance second 20 centimeter. S equals 20 centimeter. That is 20 upon 100, 1/5 meter. G value is given 10 meter per second square. This problem is a little bit different from the others. Body is falling here with initial velocity u, and the resistive force is acting upway. If the falling of this one is a stop in this much second, then what will be the force? And if it is stopped after covering what distance? 1/5 meter, then what should be the magnitude of force that you have to calculate? First of all, body is falling. This means its weight will acting vertically downward, and force is just in what? Opposite direction. So net force here, equation of motion is F minus mg. These two are just opposite to each other, and body is falling and force is what? Stopping. This means magnitude of force will be what? Greater than mg. So net force is F minus mg, and that force is this much. So F equals mg plus mf, and this Fm is taken common, g plus f. In this case, m value is given what? 1 kg. So F equals g plus f. It is your first equation. Now, g is already known, so you will be in need of which one value? F value. Now in first case, V equals U minus Ft. 0 equals 28 F into 0.1, 0.1 is 20, so F equals 20 upon 0.1, that is 280 meter per second. Hence, from first equation, F equals, G value is 10 and it is 280. 290 and 290 is 29 kg weight. Second case, S is this much, UV are given. Okay. V squared equals U squared minus 2Fs. 0 equals 28 squared minus 2F, and S is 1 upon 5. So 2F upon 5 is 28 into 28, 2 14 jar. So F equals 5 into 14 into 28. Multiply it. Have you brought calculator? plus 70 into 28. Multiply that.
60 meter per second square. So from first equation, F equals 10 plus 1960, and that value is 1970 Newton and 197 kg weight. After that, in it there is a tail. Tell that instead of falling under gravity, if body is moving at the rate of 28 meter per second along the horizontal line, then what should be the two values? Look here, everything will be same. And body is not falling, it is going in what? Horizontal. So for the horizontal line motion, G is neglected. G is neglected. That is, G is taken 0. So in first case, this value will what? 0. This value will be 0. So F equals 0 plus 280, that is 200 Newton and 28 kg weight. And in second case, this value will be 0. F will be 0 plus 1960 Newton. That is 196 kg weight. Number. A particle of mass 15 kg, M is 15 kg, falling from a height 18 meter and penetrates penetrating height 18 meter. It is 18 meter. AB is given 18 meter and penetrate into some sand. If the average resisting force on by the sand is equal to, F is given 150 kg weight. That is 150 G Newton. Find how far it penetrates into the sand. This distance you have to find out. BC you have to find out. A is the point on which mass is 15 kg. From this it is falling under gravity. So initial velocity is 0.
when it is falling 18 meter, after that this part is level of sand. It is the sand part. This body is penetrating into the sand. Suppose here velocity is v. Then where this body is stopped means here final velocity will what? 0. Then you have to find out which one depth body will penetrate inside the sand. Which one that? BC is the part that you have to calculate. Let F is already given now. Here equation of motion. Resistive force is what? It is greater than weight. That's why F minus mg equals mf. F is given 1500 minus m is 15 into this equals 15 into F 1500 minus 150 is 15F. What will be that? 541 is 15F. Therefore, F equals 1350 over 15. Tell me its value. Hmm? 90. Yes, yeah. This much square. Now, for A to B, V squared equals 0 squared plus 2GH. V squared equals 2G is 10 and it is 80. So V squared is 20 into 80. Also, for B to C, V1 squared equals V squared plus resistive force minus 2Fs. For BC, initial velocity is V, final velocity is V1, and it is sand level. That's why F will act. Acceleration, F will act 0. V squared is 360 minus 2F value is 90 into S. This cancel, this 2 jar. So S is what? What is answer? Number. A mass mkg. Mass is mkg. Is acted on by a constant force.
force is given P kg weight, that is P into G Newton. And in T second, time is T second, it moves a distance x meter. Distance equals x meter. From rest and acquired a velocity, initial velocity is 0 and final velocity equals v meter per second. Then you have to prove that x equals gt squared p by 2m, and that equals v squared m over 2gp. There is a body, it is M, on which a force is applied and initially body is in rest. X distance is covered in T second. And here its velocity is v meter per second. X is this distance. Then you have to prove that. There is a straight line motion, okay, and force is P into G Newton is acting on a body mass M, which is initially in rest. In T second, it covers X distance and its velocity becomes v meter per second. Here, force equals P into G Newton. So MF equals P into G. Therefore, F equals P into G over M. It is the value of acceleration. Now, S equals ut plus half ft square. It is formula. S is x, u is 0 into t plus half. F is pg upon m into t square. So x equals pg into t square divided by 2f. This to this you have shown. Again, v squared equals u squared plus 2fs. V squared equals 0 plus 2 into pg upon m into s is x. So v squared equals 2pg upon m into x. V squared into m equals 2pgx. Therefore, x equals v squared m over 2pg. From this to this you have also shown. Hence, x equals
pg t square over 2m, and that will be same as v square m over 2pg proved. NS. Last number. A balloon is rising with an acceleration f. Suppose it is your balloon whose mass is m. It is rising with acceleration equals f. Suppose force is upward thrust is f. Weight will act down. Prove that the fraction of the weight, suppose in this x part is emptied part. So m minus x is left. Down will be m minus x into z, and it is moving with double of the acceleration. Force will be same. Then you have to prove that x equals m times of f divided by g plus 2f. A balloon is rising with an acceleration f. Prove that the fraction of the weight of balloon which must be emptied out of the balloon in order the double of the acceleration is f divided by g plus 2f. Suppose there is a balloon whose mass is m. Okay, so weight will act vertically downward, but this balloon is rising up. This balloon is going up with what acceleration? F acceleration. Naturally, F value will be what? Upward thrust. It will be upward thrust. So upward thrusting. After that, from this M, some part is emptied out. Some part is taken out. Suppose X part is emptied out. Then it will be lighter. Okay. And when X part is taken out, then it is rising with double acceleration. Means F becomes what? 2F. But upward thrust force will be same. Then you have to prove that the emptied out part means X will be, X part is emptied out. That value will be M times of this much. Okay. Let the upward thrust is F. Then in first case, equation of motion will be F minus mg, that value is mf. So F equals mg plus mf. It is your first equation. Because weight is acting down way, force is acting up way. This force is greater, so net force acting on the balloon will be what? F minus mg.
and that value is MF. From this F is this much. Let X part of M is emptied out from the balloon, then equation of motion is F minus, what will be the weight? M minus X into G. That value is M minus X, and acceleration is 2F. Acceleration is now what? 2F. So F equals M minus X into G, this in the right side, plus M minus X into this much, mg minus xg, plus 2mf plus minus 2xf. It is second equation. From first and second, mg plus mf equals mg minus xg plus 2mf minus 2xf. mg and mg cancel. Take these two in left hand side, so it will be positive, and 2mf is here, and this in right side will be negative. X take common, g plus 2f, that value is mf. So x equals mf upon g plus 2f, and it is m times f divided by g plus 2f root. Sorry. In this way, this exercise has been completed. Now next day we shall start Good morning, sir. What happened? Why have you raised the hand? Sir, केही देखेन मसिनो ह्यान्डराइटिङ भएर What happened? ह्यान्डराइटिङ सानो भएर कस्तो बुझेन भइसक्यो? Okay. बुझेन सानो ह्यान्डराइटिङ भएर Lower hand now. Roshan. Yes, sir. What happened? 9 number, sir. Nothing. Okay. 9 number, 9 number. 9 number. Yes, sir. 9. 8, sir. 8. Sorry. 8 number. 8 number 1. Problem.
I have not solved it in the class. No, sir. But Surely I shall solve. I had solved it. you have solved 9 numbers, sir. 7 number, 9 number, 11 number. And except 8, I have done every, sir. And I was unable to do 8 numbers, sir. No, it is impossible because this problem is important problem. Never I can escape to solve this problem. You have done of 9. Take in your copy, otherwise you will absent. And even Can I ask with my colleagues, sir, trouble you classmates? have, then when physical class will start, then meet me. Okay? Okay, sir. I don't know. After starting the physical class, meet me, I shall solve that. Okay? Yes, sir. Otherwise, if time will be available, then I shall solve this in the class. Yes, sir. Okay? Now stop it for today.